नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसदको तेस्रो ठुलो दलका नेतालाई प्रधानमन्त्री बनाउने गरी चुनावपछि भर्खरै बनेको जुन नयाँ सत्ता समीकरण हो, यो नयाँ सत्ता समीकरण धेरैका लागि आश्चर्यको समीकरण हो। अनि सँगसँगै सञ्चार कर्म छाडेर नयाँ दल गठन गर्दै राजनीतिमा होमिएको करिब छ महिनापछि नै देशको उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारी रवि लामिछाने जसले पाउनु भएको छ, यो उहाँ र उहाँको पार्टीका लागि अभूतपूर्व सफलता पनि। तर यसो भनिरहँदा कतिपयले रवि लामिछाने र उहाँको पार्टीका सन्दर्भमा फरक मत पनि व्यक्त गर्न थालेका छन्। सामाजिक सञ्जालमा यति बेला रवि लामिछानेले उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी पाइसकेपछि यो ठिक भएन, रवि लामिछानेले गलत गर्नुभयो भन्नेहरू पनि सामाजिक सञ्जालमा देखिएका छन्। त कतिपयले चाहिँ जे भो राम्रो भो ठिक भो, अब उहाँले हिजोका दिनमा टेलिभिजन सञ्चार कर्म गरिरहँदा जुन प्रकारको शैली उहाँले अपनाउनु भएको थियो त्यही शैलीमा त्यही रफ्तारमा अब काम गर्नुपर्छ पनि भनिरहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको विषयलाई लिएर यति बेला नेपालमा अब वैकल्पिक राजनीतिक शक्तिको यो यात्रा अब झनै फराकिलो हुने भयो भन्नेहरू पनि छन्। र अब नेपालमा वैकल्पिक राजनीतिक शक्ति अब थप कमजोर बन्ने भयो भन्नेहरू पनि छन्। हो चाहिँ के हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपालमा वैकल्पिक राजनीतिक यात्रा सुरु गरेको भनेर विवेकशील साझा पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी समेत सम्हालिसक्नु भएका निर्देश सिलवाल यति बेला हामीसँग हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्रका गोल्ड मेडलिस्ट समेत हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद रोहितजी। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छु। यो धेरैलाई आश्चर्यचकित पार्ने गरी नयाँ सत्ता समीकरण बन्यो। यो नयाँ सत्ता समीकरण तपाईँका लागि चाहिँ आश्चर्यको विषय थियो या थिएन? रोहितजी, मैले यो के हुनसक्छ भन्ने बित्तिकै यो निर्वाचनको परिणाम लगत्तै नेपालमा बन्न सक्ने विभिन्न समीकरणहरू के हुनसक्छ भनेर हामी साथीहरूसँग पनि छलफल गरिरहेको हुन्थ्यौँ। त्यो हिसाबले एउटा राजनीति शास्त्रीको रूपमा हेर्दाखेरि पनि मलाई त्यति आश्चर्य चाहिँ लागेको छैन। तर स्वाभाविक रूपमा केही दिन अगाडिसम्म हामी धेरैको मनस्थिति के थियो भन्दाखेरि विगतमा चुनावमा लडेको जुन सत्ता गठबन्धन थियो नि विगतको शेरबहादुर देउवा नेतृत्वको, त्यो नै कन्टिन्यू होला कि भन्ने हामी धेरैको अनुमान थियो। त्यो हुँदाखेरि अलि बढी स्वाभाविक देखिन्थ्यो। किन स्वाभाविक देखिन्थ्यो भन्दाखेरि चुनावको अगाडि मत माग्न जाने बेलामा, घोषणापत्र बनाउने बेलामा, चुनावको अगाडि उम्मेदवारी दिने बेलामा, जनतालाई आफ्ना एजेन्डाहरू सुनाउने बेलामा चाहिँ एक खालको गठबन्धन भएर गयो। तर त्यो चुनाव लगत्तै परिवर्तन हुनु चाहिँ अलि अस्वाभाविक देखिएको छ। यो संसदीय राजनीतिको एउटा विकृति मध्येमा पर्छ यो। तर अब यसलाई तपाईँको यो इलिगल चाहिँ होइन, तर नैतिकताको कुरा चाहिँ यहाँनिर उठाउन मिल्छ। यद्यपि त्यो बाहेकको अर्को एउटा जुन समीकरण बन्न सक्थ्यो, सम्भावना रहेको त्यो अर्को दोस्रो समीकरण चाहिँ अहिले बनेको छ। त्यस हिसाबले हेर्दाखेरि राजनीतिको आँखाबाट हेर्दाखेरि यो स्वाभाविक पनि हो। तर अलिकति मूल्य मान्यता र नैतिकताको हिसाबले चाहिँ पहिला चुनाव अगाडिकै गठबन्धन कन्टिन्यू भएको भए बढी स्वाभाविक देखिन्थ्यो। हामी एउटा लेमेनको पर्सपेक्टिभ भनौँ न, एउटा आम नागरिकको आँखाबाट हेर्दाखेरि चाहिँ त्यो नै कन्टिन्यू हुँदाखेरि अझ बेटर हुन्थ्यो। तर अहिले जुन समीकरण बनेको छ यो पनि तपाईँको सम्भावनामध्येको एउटा प्रचुर सम्भावना भएको रूपमा चाहिँ मैले हेरेको छु। अब यो नयाँ सत्ता समीकरणले संसदको तेस्रो ठुलो दलका अध्यक्षलाई प्रधानमन्त्री बनाइदियो, चौथो ठुलो दलका सभापतिलाई उपप्रधान तथा गृहमन्त्री बनाइदियो, होइन? तेस्रो र ठुलो दल, तेस्रो र चौथो ठुलो दलले सरकारमा त्यो नेतृत्व र महत्त्वपूर्ण मन्त्रालयहरू जो पाउने अवस्था सृजना भयो नि, यो पनि सामान्य नै हो अहिलेको यो राजनीतिलाई यसो नियालिरहँदा, या अलिकति असामान्य खालको हो यो? संसदीय राजनीतिको आँखाबाट मात्रै हेर्दा यो सामान्य हो।
किनभने अहिले तपाईको कसैको पनि बहुमत आएको छैन बहुमत नआउँदा फेरि हुने यही नै हो तर यो ठीक हो कि गलत हो भन्दा फेरि मलाई चाहिँ के लाग्छ भन्दा फेरि म अलि अगाडि देखि नै नेपालमा जुन खालको संसदीय व्यवस्था हामीले अभ्यास गरिरहेका छौ यसको चाहिँ धेरै त्रुटिहरु छ र नेपाल जस्तो देशमा तपाईको एक त संसदीय व्यवस्था त्यही माथि मिश्रित निर्वाचन प्रणाली यो दुईटाको कारणले गर्दा फेरि अहिलेको सत्ता समीकरणहरु बनेको छ र यस्तो अवस्थामा जहिले पनि के हुने भयो भन्दा फेरि सानो सानो हङ पार्लियामेन्ट बन्ने र सानो सानो दलहरुको चाहिँ तपाईको हातमाथि हुने त्यो अवस्थामा हामी गएका छौ संसदीय राजनीति र मिश्रित निर्वाचन प्रणाली हामीले अभ्यास गरेको हुनाले चाहिँ यो चाहिँ स्वाभाविक हो यद्यपि यही संसदीय व्यवस्था भित्र पनि तपाईको नेताहरु अलि मूल्य मान्यतालाई बढी प्राथमिकता दिने भइदिएको भए लोकतान्त्रिक तपाईको संस्कृतिमा इनीहरुले राम्रोसँग अभ्यास गर्न सक्ने खालको भइदिएको भए यो भन्दा राम्रो हुन्थ्यो होला यो त्यो आँखाले हेर्दा फेरि तपाई भनौं राजनीतिक संस्कृतिको आँखाले हेर्दा फेरि चाहिँ अस्वाभाविक पनि देखिन्छ तर तपाईको बहुमत नपुगेको ढंग नपुगेको केसमा नेपालको जुन तपाईको शीर्ष नेताहरु जो एकदम सत्ता केन्द्रित छन् उनीहरुको आँखाबाट हेर्दा फेरि यो सामान्य अंकगणितको खेल हो सामान्य राजनीतिक र सत्ताको खेलको आँखाबाट हेर्दा फेरि नेपालले पनि यो कुरा पचाइसकेको जस्तो देखिन्छ ठूलो दल बनेर मात्र पनि नहुने रहेछ हैन अब एकदम ठूलो दल हुँदा हुँदै पनि महत्त्वपूर्ण जो राजकीय पदहरु सबै जसो खुस्कियो नेपाली काङ्ग्रेसका हातमा त्यो भएर यो अहिलेकै संसदीय व्यवस्था भित्र पनि हामीले करेक्सन गर्न मिले ठाउँ चाहिँ के छ के रहेछ भन्दा फेरि एक त अब नेताहरु अलि निष्ठावान भइदियो भने हुन्छ अब नैतिकताको कुराहरु हामीले त्यो गर्न सकिरहेको छैनौ अर्को कुरा चाहिँ तपाईको यदि चुनाव अगाडिको गठबन्धन चाहिँ म गलतै हो भन्छु खास भन्ने हो भने चाहिँ अब चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन गरिसकेपछि चाहिँ प्रधानमन्त्री डिक्लेयर गरेर जानुपर्छ त्यो गरेन भने चाहिँ तपाईको अहिलेको जस्तो खेलहरु हुन्छ र त्यसमा पनि हामीले एउटा अब संवैधानिक व्यवस्था गर्न गाह्रो होला तै पनि स्वाभाविक रूपमा चाहिँ के हो भन्दा फेरि नेपालमा भनौं न फर्स्ट पार्टीले तपाईको प्रधानमन्त्री लिने भन्ने खालको एउटा कुनै न कुनै खालको हामीले कानुनी अभ्यास गर्न सक्यौं भने यसले अलिकति यो कुरालाई कन्ट्रोल गर्न सक्छ तर म कानेर निराश छु भन्दा फेरि जुन खालको नेताहरुको प्रवृत्ति छ जुन खालको दल हाम्रो अगाडि छ र जस्तो खालको अंकगणित अहिले यो निर्वाचनको परिणामले दिएको छ यसले गर्दा फेरि चाहिँ मैले चुनाव अगाडि पनि सम्भवतः तपाईसँगै भनेको थिएँ होला कम्तीमा हामीले चारवटा सरकार देख्न सक्छौँ भनेर भनेको थिएँ मैले म त्यो कुरामा अहिले पनि छु किनभने अब तपाईँको यो यसको भविष्य तपाईँको त्यति लामो चाहिँ जाँदैन हेर्नुहोस् किन भन्दा सबैभन्दा ठुलो दल प्रतिपक्षमा बसेको छ अर्को ठुलो दलको समर्थनमा सरकारमा आएको छ साना साना पार्टीहरू कसैले हात खुट्टा कुनै बेलामा झिक्दिने बित्तिकै जबकि फेरि नेपाल त तपाईँको भूराजनीतिक आँखाबाट हेऱ्यो भने पनि यहाँ त एकदमै धेरै शक्ति सङ्घर्षहरू भइरहने ठाउँ हो यो एउटा भूराजनीतिक दृष्टिकोणले हेऱ्यो भने यो त एउटा क्रीडास्थल बनिरहेको छ यस्तो अवस्थामा तपाईँको मैले स्थायित्वको कुराहरू चाहिँ त्यो कुरामा म अलिकति तपाईँको कन्फिडेन्टली मैले भन्न सकिरहेको छैन यो अहिले बनेको गठबन्धन चाहिँ यो दिगो रूपमा जान्छ भन्ने कुरामा जस्तो पुष्पकमल दाहाल नेतृत्वको सरकार बनाउनका लागि नि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन नगरेको अवस्थामा पनि त्यो हुन्थ्यो सरकार बन्थ्यो यता राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले समर्थन नगरेको बेलामा पनि त्यो सरकार बन्थ्यो अब अरू केहीले जो स्वतन्त्र या अरू जो जनमत या नागरिक उन्मुक्ति पार्टी छन् उनीहरूले पनि समर्थन नगरेको बेलामा पनि सरकार बन्न सक्थ्यो होइन तपाईँ कुन रूपमा हेर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो समर्थन त्यसै गरी राप्रपाले गरेको समर्थन ताकि आफू नहुँदाखेरि पनि सरकार बन्न सक्ने जो अवस्था थियो त्यो हुँदा हुँदै पनि गरेको समर्थनलाई लिएर यहाँको टिप्पणी के छ यति बेला स्वाभाविक रूपमा अलिकति वैचारिक राजनीतिको अभ्यास हुनुपर्छ भन्ने खालको ओकालतकर्ता भएको हुनाले तपाईँको अलिकति विचार मिल्ने दलहरू एक ठाउँमा आएर कम्तीमा विचार एजेन्डा सिद्धान्त मिल्ने दलहरू एक ठाउँमा आएर सरकार बनाएको भए सबैभन्दा बेस्ट हुन्थ्यो त्यो अहिले हाम्रो अब अङ्कगणितले पनि त्यसलाई अलिकति गाह्रो चाहिँ बनाएको छ तैपनि यहाँ ठाउँहरू थियो त्यो इक्वेसनहरू बन्न सक्थ्यो यस्तो अवस्थामा तपाईँको एकदम विपरीत ध्रुवमा रहेको भनौँ न एक्सट्रिम कम्युनिस्टहरूदेखि लिएर तपाईँको एक्सट्रिम कन्जर्भेटिभ फोर्सहरू सँगै आउनु भनेको त्यो राम्रो चाहिँ होइन तर सरकार त हामीलाई चाहिन्थ्यो नि त कुनै न कुनै देश तपाईँको कुन त्यो मध्यावधिमा जानुभन्दा त तपाईँको सरकार बन्नु त राम्रो हो यो हिसाबले हेर्दा फेरि सबैभन्दा राम्रो चाहिँ राप्रपा र राष्ट्रिय स्वतन्त्र जस्तो पार्टीहरूले सरकारमा नरहिकन समर्थन गरिदिएको भए बेस्ट हुन्थ्यो तर त्यो नहुँदा पनि उहाँले जुन बाटो अहिले लिनुभएको छ यसमा पनि हामीले अहिले उहाँहरूलाई बेनिफिट अफ डाउट चाहिँ कहाँ दिनुपर्छ भन्दा फेरि यदि उहाँहरूले सरकारमा गएर राम्रो काम गर्न सक्नुभयो भने जस्टिफाई गर्न सक्नुहुन्छ यदि राम्रो काम गर्न सक्नुभएको होइन भने उहाँहरूले लिनुभएको एजेन्डा राप्रपाको केसमा उहाँहरूले ठ्याक्कै अहिले जसले सरकारको नेतृत्व गरिरहेको छ
त्यो दलले त्यो नेताले लिएर आएको परिवर्तनहरूलाई उहाँहरूले क्वेसन गरिरहनु भएको छ नि, उहाँहरूले खारेज गरिरहनु भएको छ, अर्कै हुनुपर्छ भनिरहनु भएको छ. भनेपछि उहाँहरू सँगै क्याबिनेटमा बसेर काम गर्नु चाहिँ तपाईँको अनैतिक चाहिँ देखिन्छ. एउटा त्यो भयो. अब राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो कानुनी रूपमा पार्टी बनिसकेको, संसदभित्र पनि एउटा सफलतापूर्वक छिरिसकेको, तर राम्रोसँग पार्टी चाहिँ नबनिसकेको. राजनीतिक रूपमा, सामाजिक रूपमा, अरू धेरै कुराले पार्टी निर्माणकै चरणमा भएको हुनाले र उनीहरूको वैचारिकी कुराहरू पनि अस्पष्ट भएको हुनाले अहिले नै कुनै क्लियर त भइसकेको छैन. त्यो भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ अहिले कम्तीमा पनि एउटा सुविधा मलाई चाहिँ कहाँ दिन मन छ भने उहाँहरूले केही जनतासँग जोडिएका मुद्दाहरूमा, डेलिभरीका कुराहरूमा केही कामहरू गर्न सक्नुभयो भने उहाँहरूबाट अहिले धेरै अपेक्षा गरेका छैन. हुन्छ नि, ठुलो ठुलो व्यवस्थाको परिवर्तन, एकदम ठुलो ठुलो क्वेसनहरू उहाँमाथि छैन. जनतासँग जोडिएका प्रश्नहरूमा उहाँहरूले समाधान दिन सक्नुहुन्छ कि सक्नुहुन्न? एक हिसाबले भन्यो भने खुद्रा खाद्री अपेक्षा नै भए पनि, तर त्यो खुद्रा खाद्री अपेक्षाको पनि चान्सै छ नि होइन, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति. त्यसमा तपाईँको उहाँहरूले सरकार बाहिर रहेर समर्थन गरिदिएको भए बेस्ट हुन्थ्यो. त्यो नभएको खण्डमा अब सरकारमा गइसकेको अवस्थामा अब उहाँहरूले लिनुभएको मन्त्रालयहरूलाई, त्यो जनतासँग जोडिने मन्त्रालय लिनु हुँदा राम्रो हुन्छ. अझ मैले हेर्दाखेरि चाहिँ त्यो साना साना समस्याहरू हुन्छन्, जस्तो शिक्षाका, स्वास्थ्यका, रोजगारका, जस्तो अहिले जस्तो रवि लामिछानेले जो गृह मन्त्रालय लिनुभयो नि, त्यो पनि जनतासँग जोडिएकै मन्त्रालय त होला कि. उहाँले यो मन्त्रालय किन रोज्नुभयो भनेर उहाँलाई भन्दाखेरि जनतासँग जोडिन्छ एउटा, जस्तो यहाँबाट चाहिँ धेरै काम गर्न सकिन्छ भन्ने लागेर मैले यो मन्त्रालय रोजेँ भनेर उहाँले भन्नुभएको छ. यहाँलाई चाहिँ के लाग्छ? त्यो आंशिक रूपमा जनतासँग जोडिने कुरा साँचो हो, विशेष गरी तपाईँको यो सिडिओका कुराहरूदेखि लिएर शान्ति सुरक्षाका कुराहरू होइन, त्यो चाहिँ तपाईँको गृह मन्त्रालयसँग जोडिन्छ. तर तपाईँको उहाँले अलिक बढी चाहिँ पावर पोलिटिक्समा अलिक बढी उहाँको रुचि छ कि जस्तो देखिन्छ, र उहाँलाई अलिकति हतारो छ भन्ने पनि देखिन्छ. यदि म यसलाई नराम्रो चाहिँ भन्दिनँ, किन नराम्रो भन्दिनँ भन्दाखेरि उहाँले गलतै त गरिसक्नु भएको छैन. अहिले हामीले तपाईँको कम्तीमा पनि 3-6 महिना चाहिँ उहाँको काम कस्तो हुन्छ, कसरी अभ्यास गर्नुहुन्छ, कसरी टिम बिल्डिङ गर्नुहुन्छ, उहाँले कस्ता निर्णयहरू गर्नुहुन्छ, उहाँले कस्तो खालको संस्कृतिलाई चाहिँ बढावा दिनुहुन्छ, त्यो कुराहरू हामीले हेर्न बाँकी छ. यद्यपि उहाँमाथि उठाउन मिल्ने केही प्रश्नहरू चाहिँ छन्, जस्तो तपाईँको अहिले तपाईँको सञ्चार माध्यमहरूमा हेऱ्यो भने अलिकति नागरिकताको इस्युहरू आइरहेको विषयहरू, त्योभन्दा अगाडि अनेकन इस्युहरू जति पनि छन् नि, त्यो हिसाबमा जे जुन मन्त्रालयसँग जोडिएर उहाँलाई प्रश्नहरू छन् त्यही मन्त्रालय लिँदा फेरि चाहिँ शङ्का गर्ने ठाउँहरू छ. तर अहिले त्यसमा हामी जानु हुँदैन. अहिले उहाँहरूले केही कामहरू गर्न सक्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ. जनादेश चाहिँ उहाँलाई सरकारमा जानका लागि थियो या प्रतिपक्षमा रहनका लागि थियो? नेपालको अहिलेको जनादेश चाहिँ तपाईँको अघि मैले सुरुमै भने जस्तो त्यही गठबन्धन नै रहेको भए, त्यसमा तपाईँको भनौँ न अर्को एउटा सानो दलहरू जोडेको भए चाहिँ त्यो गठबन्धन, किन उनीहरूले त चुनावमा सँगै मिलेर भोट मागे नि त. अहिले जनादेश हेर्दाखेरि तपाईँको कसैको पनि बहुमत नआउँदा फेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी या राप्रपा जस्ता पार्टीहरू, अन्य साना पार्टीहरू पनि सरकारमा जानुलाई मैले त्यति धेरै नकारात्मक रूपमा चाहिँ म लिन्न, तर पनि उहाँले जस्तो सिके राउतले अहिले राम्रो इक्जाम्पल दिनुभएको छ कि, उहाँ आफू सरकारमा नगइकन आफूभन्दा तपाईँको आफ्नो उपाध्यक्षलाई पठाएर मलाई सत्ताको लोभ छैन भन्ने एउटा इक्जाम्पल त दिनुभएको छ नि त. रविजीलाई पनि त्यो सुविधा थियो, तर उहाँले उहाँको आफ्नै अप्रोच छ, उहाँले अलिकति हतार रूपमा केही गर्न चाहिरहनु भएको छ. त्यो जुन त्यो हुटुटी देखिन्छ, त्यो हुटुटीलाई उहाँले राम्रोसँग तपाईँको काम गरेर देखाउनु भयो भने उहाँलाई हामीले एप्रिसिएट गर्न सकिन्छ, जनताले उहाँलाई मन पराउँछन्. तर उहाँले गर्न सक्नु भएन भने चाहिँ फेरि तपाईँको त्यो अब फलामको चिउरा चाहिँ भनौँ न परीक्षा, तपाईँको उहाँले एडमिसन पाउनुभयो संसदीय राजनीतिमा अथवा सरकारको राजनीतिमा उहाँले एडमिसन पाउनुभयो, अब उहाँले कस्तो पर्फर्म गर्नुहुन्छ र कस्तो नतिजा निकाल्नुहुन्छ, कस्तो रिपोर्ट कार्ड निस्किन्छ, त्यो चाहिँ हामीले हेर्न बाँकी. जुन समीकरणमा रहेर उहाँ सरकारमा जानुभयो नि, यो अहिलेको सत्ता समीकरणलाई हेर्दाखेरि उहाँले राम्रो काम गर्न सक्ने त्यो अवसर हुन्छ नि, त्यो एक खालको वातावरण भनौँ अझ होइन, त्यो वातावरण देखिन्छ छ? म चाहिँ तपाईँको अलिकति यसमा धेरैले के भन्छन् भन्दाखेरि साना पार्टीहरूलाई गाह्रो हुन्छ भन्नुहुन्छ. अब धेरैले फेरि तपाईँको कम्युनिस्ट नेताहरू त्यही माथि अब भनौँ न एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अब धेरै चलखेलहरू गर्न सक्छ, अहिलेकै प्रधानमन्त्री प्रचण्डमाथि पनि विभिन्न मान्छेहरूको शङ्का छ. त्यो हिसाबले हेर्दा फेरि शङ्का गर्ने ठाउँहरू प्रशस्त हुँदाहुँदै पनि म चाहिँ कहाँनिर अलिकति पोजिटिभली पनि हेर्छु भन्दाखेरि, जस्तो पहिला योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुने बेलामा गगन थापा स्वास्थ्य मन्त्री हुनुभएको थियो, प्रचण्डले गगन थापालाई काम गर्ने अवसर दिनुभयो जस्तो लाग्छ, कुनै हस्तक्षेपहरू गर्नु भएन जस्तो लाग्छ.
र कम्पिटेटिभली पनि प्रचण्डको यसो हेर्दा फेरि उहाँ जो अहिले प्रधानमन्त्री हुनुभएको छ उहाँले त्यो सानो माइक्रो म्यानेजमेन्टमा धेरै ध्यान दिनुहुन्छ जस्तो लाग्दैन. यो हिसाबले यदि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य साना पार्टीहरूलाई तपाईँको प्रधानमन्त्रीले फुल कन्फिडेन्स दिएर ल तपाईँहरूले आफूले जानेको के हो तपाईँहरूले गर्न खोजेको के हो होइन हामी जस्तै परिवर्तन गर्ने हुटुटी जनतासँग जोडिएका समस्याहरू समाधान गर्ने हुटुटी तपाईँहरूसँग छ कानुन विपरीत नगइकन काम गर भन्ने खालको वातावरण उहाँले बनाउन सक्ने मान्छे चाहिँ हो किन उहाँले विगतमा त्यो उहाँको सरकारहरू हेऱ्यो भने पहिलो र दोस्रो सरकार कम्पेरिटिभली निर्विवादित देखिन्छ क्या त्यो उहाँको विगतमा गयो भने धेरै प्रश्न गर्ने ठाउँहरू छन् तर तपाईँको सरकार चलाइको हिसाबले हेर्ने हो भने प्रचण्डको सुरुको अलिकति तपाईँको हतार हतारमा गरे जस्तो दोस्रोमा हेर्दा फेरि एकदम म्याच्योर ढङ्गले टाइमली तपाईँको चुनाव गरेर उहाँले छोड्नु पनि भएको थियो र मन्त्रीहरूलाई काम गर्ने अवस्था पनि दिनुभएको थियो. अहिले पनि उहाँले त्यो अवस्था दिनुहुन्छ जस्तो लाग्छ. र फेरि अर्को तपाईँको के पनि हो भने साना दलहरू अहिले बलिया पनि छन् क्या जस्तो तपाईँको राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले झिक्दिने बित्तिकै त तपाईँ फेरि सरकार त ढल्छ त्यो हिसाबले पनि तपाईँको कुनै न कुनै खालको चेक एन्ड ब्यालेन्स चाहिँ त्यहाँनिर छ र यो अवसर चाहिँ छ काम गरेर देखाउनको लागि विशेष गरी चाहिँ तपाईँको जनतासँग जोडिएका कुराहरूमा जानु चाहिँ उहाँहरूको पहिलो प्राथमिकता हुनुपर्छ भन्ने मलाई लाग्छ. जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले नि कस्ता प्रकारका मन्त्रालयहरू अझै पनि त्यो लिन बाँकी छ हुन त उहाँहरूको त्यो आपसी समझदारी भइसकेको होला यहाँ र हामीले यसो यसो गरे हुन्थ्यो भनेर पनि उहाँहरूले ठ्याक्क हस् भन्ने अवस्था पनि होइन. यद्यपि जस्तो कस्ता प्रकारका मन्त्रालयहरू चाहिँ लिने हो भनेदेखि र काम गर्ने हो भनेदेखि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि हितकर र देशका लागि पनि हितकर हुन सक्थ्यो. जस्तो तपाईँको उदाहरणै दिनु पऱ्यो भने चाहिँ जस्तो कृषि मन्त्रालय भनौँ नेपालमा तपाईँको अहिले पनि एक तिहाई जस्तो जनसङ्ख्या कृषिमा आधारित छ. कृषि मन्त्रालयले तपाईँको किसानका विभिन्न समस्याहरू छ साना साना समस्याहरू छ क्या कुलो नपुगेको बिउ नपुगेको यो खालको समस्याहरू समाधान गर्नलाई कृषि मन्त्रालय हुनसक्छ शिक्षा मन्त्रालय हुनसक्छ स्वास्थ्य मन्त्रालय हुनसक्छ रोजगारी प्रवर्धन गर्न सक्ने खालका मन्त्रालयहरू हुनसक्छ विकास निर्माणसँग जोडिएका मन्त्रालयहरू अब भौतिक निर्माण त गइसकेको छ नत्र तपाईँको विकासको त्यो पूर्वाधारहरू निर्माण गर्ने हुन्छ नि यस्ता खालका मन्त्रालयहरू हुनसक्छ यहाँ बसेर चाहिँ उहाँहरूले के हो भने ठ्याक्क तपाईँको नतिजा पनि देखाउन सक्ने र तपाईँको यो विशेष गरी अल्टरनेटिभ पोलिटिक्सको रूपमा जगमा आएको छ नि त यो राष्ट्रिय स्वतन्त्र पार्टी र अल्टरनेटिभ पोलिटिक्सले तपाईँको उठाएको सबैभन्दा ठुलो कुरा चाहिँ यो सर्भिस डेलिभरीको कुरा हो क्या त्यो सर्भिस डेलिभरीको कुराहरूलाई चाहिँ उहाँहरूले प्रमुखताका साथ ध्यान दिनुभयो भने उहाँहरूले चाहिँ त्यो राम्रो नतिजा निकाल्न सक्नुहुन्छ जस्तो लाग्छ. जस्तो हिजोकै दिनमा रवि लामिछाने नो नट अगेन भनेर भन्नुहुन्थ्यो यी अनुहारहरूलाई फेरि सरकारमा देख्ने होइन प्रधानमन्त्री फेरि यिनीहरू नै हुने भनेर उहाँले जो टेलिभिजनको पर्दाबाट उहाँलाई ठडाएर जो भन्नुहुन्थ्यो आज उहाँले नो नट अगेन भनेका उहाँले बारम्बार यी पात्रहरूबाट सम्भव छैन भनेर जो भन्नुहुन्थ्यो त्यो मध्येको एकजना पात्र उहाँले भनेको पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारमा उहाँ गृहमन्त्री बन्नुभयो होइन यसले गर्दाखेरि नि रवि लामिछानेका प्रति अब जस्तो हाम्रो समाज त एकैछिनमा देवत्वकरण र एकैछिनमा दानवीकरण गरिहाल्छ नि त रवि लामिछानेलाई नि उहाँले गरेको यो निर्णयले कतिको घाटा पुग्ने या फाइदा हुने तपाईँ के देख्नुहुन्छ अघि पनि धेर थोर त यहाँले कुरा गर्नुभयो तपाईँको जस्तो भनौँ न अहिले झन्डै 10-11 लाख मत लिएर आएको समानुपातिकमा मत लिएर आएको पार्टीको हामीले सर्वेक्षण गऱ्यौँ भने अब यो त कसैले गरिसकेका कुरा होइन झन्डै आधाउधी मान्छे चाहिँ तपाईँको यो उहाँहरूको निर्णयबाट असन्तुष्ट हुनुहुन्छ जस्तो देखिन्छ सरकारमा नगए हुन्थ्यो सरकारमा नगए हुन्थ्यो किन सामाजिक सञ्जालको हामीले ट्रेन्डहरू हेऱ्यौँ भने त्यो देखिन्छ यद्यपि तपाईँको उहाँहरूले पनि फेरि अब नजानु गइसकेपछि एउटा शङ्काको सुविधा जुन दिनुभएको छ नि त्यो कुरालाई चाहिँ उहाँहरूले एकदम टेकन फर ग्रान्टेडको रूपमा के सजिलो रूपमा नलिकन साँच्चैको गर्ने गरेर भनौँ न त्यो नतिजा निकाल्ने गरेर गर्नुभयो भने अझ बढीले पनि उहाँहरूलाई साथ दिने सम्भावना पनि छ. अब यो गर्दा फेरि मलाई लागिरहेको डर चाहिँ तपाईँको कहाँनिर हो भने सरकारमा चाहिँ ठुल्ठुलो पोर्टफोलियोहरू माग्ने परिणाम देखाउन नसक्ने फन्डा गर्ने तपाईँको मिडियाको एटेन्सन बढी लिने विवादहरू क्रिएट गरिदिने चर्चा चाहिँ बटुलिरहने नतिजा चाहिँ नदेखाउने त्यो हुन्छ कि भन्ने खालको किनभने हाम्रो तपाईँको विगतमा हेर्दा फेरि अलिकति पपुलिस्ट कुराहरू अर्कालाई गाली गर्ने कुराहरू गर्न दिएन भने जस्तो गर्न खोज्या जस्तो प्रक्रिया नपुर्याउने ढङ्ग नपुर्याउने अनि अर्कालाई दोष दिने के यो खालको प्रविधि चाहिँ हाम्रोमा एकदम बढी हाबी भएको हुनाले उहाँहरूले पनि त्यो गर्नुहुन्छ कि भन्ने डर चाहिँ मलाई पनि छ भित्र काहीँ न काहीँ. तर उहाँहरूले त्यो कुराबाट जोगिएर राम्रोसँग काम गर्नुपर्छ त्यसको लागि विज्ञहरूको सल्लाह लिनुपर्छ. उहाँहरूले अहिले चुनाव जित्नुभएको हो त्यो चुनाव जित्नुभएको जनताबाट अलिकति एक हिसाबले अनुमोदन भएको आंशिक रूपमा अनुमोदन भएको हिसाबले चाहिँ उहाँहरू सर्वज्ञ भइसकेका होइन कि एक्सपर्टहरूको सल्लाहहरू लिने युवाहरूको जायज मुद्दाहरू के छ
आफूले पहिला उठाएका मुद्दाहरू के छ, अब उहाँको घोषणापत्रहरू हेऱ्यो भने त्यो पुरा गर्न मिल्ने खालको स्पेक्ट्रम चाहिँ हामीसँग छैन। त्यो नहुँदा नहुँदै पनि नेपाली जनताको खास आवश्यकता अथवा मागहरू धेरै ठुलो छैन कि, त्यो चाहिँ तपाईँको सामान्य मागहरूलाई पूर्ति गर्नको लागि उहाँहरू काफी हुनुहुन्छ, तर ढङ्ग पुर्याएर उहाँहरूले गर्नुपर्छ। जस्तो रवि लामिछानेले यो पावर पोलिटिक्सको राजनीति उहाँको रुचि हो कि झैँ गरी जो हतारो गर्नुभयो भन्ने जो यहाँको अघि बनाइरह्यो त्यो देखिन्छ। अब जस्तो त्यसले चाहिँ नि यो पावर पोलिटिक्समा हतारो गर्नेहरूलाई यो विगतको राजनीतिलाई फर्किएर हेर्ने हो भनेदेखि त्यो लाभ भएको पाइन्छ या त्यसले हानि पुर्याएको पाइन्छ? त्यसले एकदमै हानि गर्छ। जस्तो तपाईँको गृह मन्त्रालय भन्ने बित्तिकै तपाईँको दुई तिनवटा ठाउँमा त्यसको ध्यान जान्छ कि, विशेष गरी तपाईँको एउटा त सुरक्षा निकायमा नेपाल प्रहरी र सशस्त्र प्रहरीमा जान्छ भने, अब राष्ट्रिय अनुसन्धान चाहिँ अहिले खास प्रधानमन्त्रीको मातहतमा छ, नभए नेपाल प्रहरी र सशस्त्र भन अझ बढी नेपाल प्रहरी चाहिँ जनतासँग बढी जोडिएको छ। एउटा त्यो अर्को सिडियो कार्यालयहरू भने भनौँ न, जिल्ला यो प्रशासन कार्यालयहरू जनतासँग ठ्याक्कै जोडिने खालको, यहाँनिर चाहिँ डर के हुन्छ भन्दा सिडियो त तपाईँको सरुवा गर्ने होइन, तपाईँको बडुवा यताउति गर्ने अथवा आइजिपी कोला बनाउने यस्तो खालको खेलमा जाने होइन, ठेकापट्टाहरूको कुरामा अथवा शान्ति सुरक्षाको कुरामा तपाईँको गर्नुपर्ने निर्णय नगरेर अर्को अर्को निर्णय गर्ने, आफ्नोलाई च्याप्ने यस्तो खालको कुरामा उहाँहरू लाग्नुभयो भने चाहिँ तपाईँको जनताले जुन खालको सद्भाव दिनुभएको छ नि, त्यो सद्भाव तपाईँको नेपालको अहिलेको कन्टेक्स्टमा नि तिन दिनमा तपाईँको त्यो सद्भाव एकैचोटि पानीमा मिल्छ, त्यो कुराबाट उहाँहरू जोगिनुपर्छ। अघि तपाईँले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा के छ भने, जस्तो हिजोको दिनमा उहाँले अरूलाई गाली गर्नुभएको थियो, नो नट अगेन पनि चलाउनु भयो, त्यो हिसाबले हिजोको दिनमा चाहिँ मास पोलिटिक्स इलेक्ट्रल पोलिटिक्स भएको हुनाले त्यसलाई एक्सेप्ट पनि गरौँ एकछिनलाई होइन, अब एकदमै नैतिकवान कुरा गर्ने हो नि त, उहाँले यो अहिले गठबन्धनमा जसरी भनौँ न प्रचण्डलाई अलि बढी गाली गरेर होइन, पुराना दलहरूलाई गाली गरेर नेताहरूलाई गाली गरेर अलि ठ्याक्कै उहाँहरूसँग हुन्छ नि एकदमै हतारो नगरेको भए राम्रो हुन्थ्यो नैतिकवान हिसाबले हेर्ने हो भने त। तर पनि के हो भन्दाखेरि हामीले उहाँहरूलाई एउटा शङ्काको सुविधा दिने एउटै मात्र तर्क के हो भने, हिजोको दिनमा मास पोलिटिक्स भएको थियो, इलेक्ट्रल पोलिटिक्समा उहाँहरू हुनुहुन्थ्यो, तर आज उहाँहरू संसदीय राजनीतिभित्र हुनुहुन्छ र सरकारको सत्ताको राजनीतिभित्र हुनुहुन्छ, अब यहाँभित्र चाहिँ उहाँहरूलाई गल्ती गर्ने छुट छैन, त्यो मुखले बोलेर मात्र अब हुँदैन कि, अब चाहिँ तपाईँको उहाँहरूले के बोल्नुहुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण होइन, के निर्णय गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण हो, त्यो निर्णयभन्दा पनि अझ बढी महत्त्वपूर्ण चाहिँ के कार्यान्वयन हुन्छ, त्यो कार्यान्वयन कसरी हुन्छ र त्यसले सकारात्मक रूपमा जनताको जीवनमा प्रभाव पर्छ कि पर्दैन, यहाँनिर चाहिँ अब हामीले उहाँहरूको मुख र आवाज हेर्ने होइन कि, अब चाहिँ उहाँहरूको काम गराएर नतिजा हेर्ने हो। नतिजा दिन नसक्दा फेरि अहिले तपाईँको के हो भने, सामाजिक सञ्जालमा जति जनताको अहिले एक्सपोजरहरू छ अथवा अहिले यो जुन प्रविधिको विकाससँगै हरेक व्यक्ति पत्रकार भएका छन्, हरेक व्यक्ति तपाईँको एनालिस्ट भएका छन्, यो कन्टेक्स्टमा उहाँहरूलाई तपाईँको अहिले माथि चढाएको जनताले तल झार्नको लागि त तपाईँको छिनभरमै त्यो एक दुई दिनमै तपाईँको चाहिँ उहाँहरूले गलत गर्ने बित्तिकै उहाँहरू जनताको आँखाबाट ओझेल पर्नुहुन्छ। जस्तो नेपालमा वैकल्पिक राजनीतिको त्यो चाहना राख्ने या अभ्यास गर्ने जुन एउटा समूह छ होइन, जुन जमात छ, त्यो समूहले चाहिँ नि अब जस्तो रवि लामिछानेको सफलता या असफलतालाई लिएर भोलिको यो वैकल्पिक राजनीतिको त्यो यात्रा अब एकदमै त्यो ढिला गतिमा अगाडि बढ्ने या यो पूर्ण विराम लाग्ने या द्रुत गतिमा अगाडि बढ्ने के हुनसक्ला भनेर कुनै खालको केही एउटा अनुमान केही लगाउन सक्छ? सकिन्छ, अहिले अलि हतारो हुन्छ, अहिले नै केही भनिहाल्दा फेरि, तर मैले यसलाई चाहिँ एउटा फरक कोणबाट कसरी हेरिरहेको छु भने, पहिला वैकल्पिक राजनीति सडकमा थियो, अभियानहरूमा थियो, आन्दोलनहरूमा थियो, अब वैकल्पिक राजनीतिको अहिले हामीले माने पनि नमाने पनि तपाईँको वैकल्पिक राजनीतिको अहिलेको नेपालको मसिहा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो र यसको नेता चाहिँ रवि लामिछाने हो, यो अहिलेको यथार्थ हो, यो यथार्थबाट हामी पर जान सक्दैनौँ। अब यो कन्टेक्स्टमा चाहिँ तपाईँको रवि लामिछाने आफै पार्टीको सभापति, संसदीय दलको नेता, उहाँ सांसद पनि भारी मतान्तरसहित आउनु भएको छ र अहिले तपाईँको पोर्टफोलियो पनि एकदमै हेभी पोर्टफोलियो लिएर सरकारमा पनि जानुभएको छ। वैकल्पिक राजनीतिलाई राम्रोसँग अगाडि बढाउने हो भने चाहिँ पहिला चाहिँ तपाईँको एउटा पार्टीको मोर्चा मात्रै थियो क्या, सडकको मोर्चा र पार्टीको मोर्चा मात्रै थियो पहिला चाहिँ, अहिले त्यो चाहिँ संसदीय मोर्चामा पनि गएको छ, 20 सिट संसदमा भनेको सानो कुरा होइन, त्रिशङ्कु संसद हुँदा फेरि एउटा संसदीय मोर्चा पनि थपिएको छ, अर्को सडकको मोर्चा पनि थपिएको छ यहाँनिर। तर मलाई डर चाहिँ कहाँनिर लागिरहेको छ भने, रवि लामिछानेले तपाईँको अब संसदमा पनि संसद दलको नेता प्लस अब भनौँ न यतापट्टि मन्त्री पनि भइरहेको हिसाबले हेर्दा फेरि सरकारमा उहाँ आफैले नेतृत्व गरेर गइरहनु भएको छ, पार्टीमा पनि उहाँ आफैले नेतृत्व गरिरहनु भएको छ, पार्टी चाहिँ संस्थागत भइसकेको पार्टी छैन होइन, भनेपछि यहाँनिर उहाँहरूको तिनवटा भूमिका छ क्या, एउटा नेताको रूपमा हेर्ने हो भने चाहिँ, एउटा चाहिँ तपाईँको पार्टीलाई कसरी अगाडि बढाउने,
पार्टीलाई अगाडि बढाउने क्रममा तपाईँको सङ्गठन विस्तारका कुराहरू हुन्छन्, वैचारिक अथवा सैद्धान्तिक कुराहरूलाई, एजेन्डाका कुराहरूलाई क्लियर गर्नुपर्ने कुराहरू हुन्छ। तपाईँको चाहिँ अझ भन्ने हो भने वैकल्पिकको कुरा गरिरहनु भएको छ, उहाँहरू वैकल्पिकको अहिले मसिहाको रूपमा आउनुभएको भए पनि सानसाना वैकल्पिक पार्टीहरू, अभियानहरू छुट्टा छुट्टै छन्। उहाँहरूलाई समेट्नको लागि म रवि लामिछानेको ठाउँमा अहिले हुन्थेँ भने अहिले आह्वान गरिदिन्थेँ, ल तपाईँहरू सबै आउनुहोस्, फरक फरक नगरौँ, सबै आएर एकैचोटि अब निर्णायक शक्तिको रूपमा हस्तक्षेप गरौँ भनेर भन्ने हो भने अहिले भो भन्ने मान्छे मलाई अथवा त्यो सङ्गठन संरचना या अभियानहरू कुनै पनि छ जस्तो लाग्दैन कि। अरू सबैलाई रविजीले चाहिँ अहिले नेतृत्व गर्न सक्नुहुन्छ, पार्टीगत हिसाबले त्यसरी जानुभयो भने वैकल्पिक राजनीतिको भविष्य राम्रो छ एउटा एक हिसाबले। अर्को संसदभित्र चाहिँ उहाँहरूले एकदम प्रतिपक्षीको भूमिका पनि खेल्न सक्नुपर्छ। संसदभित्र चाहिँ उहाँलाई दुईवटा चान्स छ क्या, एउटा चाहिँ अलिकति सत्तापक्षीय पनि भूमिका खेल्ने र प्रतिपक्षी पनि भूमिका खेल्ने संसदभित्र चाहिँ। तर सरकारमा गएका नेताहरूले चाहिँ कम्प्लिटली सत्तापक्षीय भूमिका खेल्ने र सरकारमा जाँदाखेरि उहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि बाहिर रहेका एक्सपर्टहरू, बाहिर भने देश बाहिर भएका पनि ठिकै छ, नेपालमै भएका एक्सपर्टहरू हुनुहुन्छ, अनुभवीहरू हुनुहुन्छ, होइन तपाईँको चाहिँ कर्मचारीहरू, त्यो रिटायर भएका कर्मचारीहरू सचिव तहबाट, सहसचिवबाट रिटायर भएकाहरू हुनुहुन्छ, प्राज्ञिक व्यक्तिहरू, प्राध्यापकहरू हुनुहुन्छ, राजनीतिक अभ्यास गरेकै राजनीतिक कर्मीहरू हुनुहुन्छ, वैकल्पिक राजनीतिकै थुप्रै हामी जस्ता साथीहरू थुप्रै छौँ, यो सबैको चाहिँ सहयोग लिने क्या, कसैलाई पद दिनुपर्छ भन्ने होइन, कसैलाई पार्टीमै आउनुपर्छ भन्ने पनि होइन, तर उहाँहरूलाई पनि अपनत्व हुन सक्ने गरिकन उहाँहरूको एक्सपर्टिजलाई, अनुभवलाई पनि उपयोग गर्नको लागि चाहिँ अहिले कसैले पनि उहाँहरूलाई, जस्तो भनौँ न, नेपालको सरकार अहिले सफल हुनु भनेको जोसुकै प्रधानमन्त्री होस्, जुनसुकै दल सरकारमा जाउन्, जुनसुकै मन्त्री हुन्, तर नेपाल देश बन्यो, नेपालको सरकारले राम्रो गर्यो भने त सबै नागरिकको लागि हो नि त, देशै बन्यो भने त हामी सबै खुसी हुन्छौँ नि त। भनेपछि यो देश बनाउने कुरामा चाहिँ हामीले सबैको, धेरैभन्दा धेरैको सहयोग लिनुपर्छ र प्रतिपक्षमा बसिरहेको काङ्ग्रेसको पनि, इभन तपाईँको माधव नेपालको पार्टीको पनि, उहाँहरूका पनि राम्रा मान्छेहरूको अथवा विज्ञ मान्छेहरूको सहयोग चाहिँ, उहाँहरूको अनुभव पनि लिनको लागि हामीले कन्जुसाइ गर्नु हो। अघि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता यता सरकारमा रहँदा सत्तापक्षीय भूमिकामा रहने नै भयो होइन, यता संसदमा रहँदा उसले त्यहाँ प्रतिपक्षी भूमिका पनि उसले निर्वाह गर्न सक्छ भन्ने जो भन्नुभयो नि। यसैमा जस्तो रवि लामिछानेले त्यो गृहमन्त्री पदको त्यो पदभार ग्रहण गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि सरकारमा किन भन्ने सन्दर्भमा अब त्यहाँभित्रको भूमिका कस्तो भन्ने विषयमा चाहिँ उहाँले त्यहाँभित्र पनि प्रतिपक्षको भूमिका हुनसक्छ नि भनेर भन्नुभयो। एकजना मन्त्रीको क्याबिनेटमा प्रतिपक्षीय भूमिका हुनसक्छ? रोहितजी, यसमा चाहिँ मैले निर्ममताका साथ भन्नुपर्छ, मैले यो तपाईँको फेसबुकमा पनि एक ठाउँमा लेखेको थिएँ, यो चाहिँ एकदमै हावादारी कुरा भयो। सरकारभित्र भनौँ न, सरकार भनौँ, क्याबिनेटभित्र चाहिँ कुनै पनि मन्त्री तपाईँको प्रधानमन्त्रीसँग बाजिने खालको मत उसले राख्न सक्दैन। अब इन्फर्मल कुराहरू हुनसक्छन् त्यो मन्त्री परिषदको बैठकभन्दा बाहिर, तर तपाईँको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले भनेको कुरा नमान्नको लागि अथवा त्यसमा प्रश्न गर्नको लागि उसँग दुईवटा अप्सन हुन्छ, एउटा तपाईँको सरकार छोड्ने, अर्को तपाईँको त्यहाँभित्र अब भनौँ त्यो सरकार छोड्ने, एउटै मात्र अप्सन हुन्छ सरकार छोड्ने हो। किनभने मन्त्री, यो संसदीय व्यवस्थामा प्रधानमन्त्री भने कस्तो हुन्छ भने प्रधानमन्त्रीले भनेको कुरा नमान्ने मन्त्रीलाई तिमी घर बस भनेपछि ऊ घर बस्नुपर्छ। अब यहाँनिर उहाँले भन्नुभएको चाहिँ त्यो अब 20 सिटले चाहिँ भनौँ न, उहाँले संसदको कुरा गर्दाखेरि त्यो प्रतिपक्षीको भूमिका भन्दाखेरि त्यो सुहाउँथ्यो होला, तर आफै क्याबिनेटमा रहेर क्याबिनेटभित्र पनि त प्रतिपक्षीको त्यहाँ भूमिका निर्वाह गर्नुपर्छ नि, त्यो चाहिँ मिल्दैन। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको सहयोगीका रूपमा मन्त्रीहरू रहन्छन् नि, एकदम सहयोगीको मात्रै होइन, तपाईँको प्रधानमन्त्रीले गलतै गर्दा पनि मन्त्रीले त्यसलाई सहयोग गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो ठिकै बेठिक भन्दा पनि संसदीय व्यवस्थाको यो कख हो कि, यो चाहिँ यति कख पनि नबुझिकन चाहिँ तपाईँको हामीले स्टेटमेन्टहरू, हलुका स्टेटमेन्टहरू, अब कम्तीमा गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेज्यूले अब चाहिँ भन्नु हुँदैन, अस्तिसम्म भन्दाखेरि के फरक पर्दैन थियो, अब हिजोबाट चाहिँ यस्तो हलुका टिप्पणीहरू चाहिँ उहाँले गर्नु हुँदैन, बरु कम बोलेको ठिक। मेरो त अझै उहाँलाई सुझाव के हुन्छ नि, मिडियामा अलिक कमै आएर धेरै फन्डाहरू अथवा हुन्छ नि त्यो अलिकति पपुलिस्ट कुराहरू धेरै गरिरहन उहाँको जरुरी छैन, यसै पनि उहाँलाई जिम्मेवारी बढी भइसक्यो। अहिले त तपाईँको सरकारको अर्को प्रवक्ता नतोकिएसम्म प्रवक्ताको पनि जिम्मेवारी उहाँलाई छ, गृहमन्त्रीको जिम्मेवारी, उप प्रधानको जिम्मेवारी, संसदीय दलको नेताको जिम्मेवारी, एउटा सांसदको जिम्मेवारी, पार्टी अध्यक्षको जिम्मेवारी। अब अर्को एउटा च्यालेन्ज चाहिँ उहाँको के हो भने, उहाँले आफूसँग भएको अथोरिटीलाई कसरी डेलिगेट गर्नुहुन्छ, डिभल्भ त उहाँहरूले गर्नुहुन्न, तर डेलिगेट मात्रै भयो भने अरू मान्छेहरूलाई टिमवर्क कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको च्यालेन्ज हो। र टिमवर्कको कन्टेक्स्टमा नेपालको तपाईँको नेताहरू फेल भएको चाहिँ टिमवर्कमै फेल भयो, गठबन्धन किन टुट्यो, टिमवर्कमा फेल भयो, नयाँ गठबन्धनहरू किन बनिरहन्छ, त्यो राम्रो ढङ्गले टिमवर्क गर्न नसकेपछि नयाँ नयाँ टिमहरू बनिरहन्छन् अनि असफलता मात्रै हात परिरहन्छ क्या, यो उहाँहरूको पनि यो एउटा च्यालेन्ज चाहिँ हो। अब
हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँ आफू पनि व्यक्तिगत रूपमा जो नेपालमा वैकल्पिक राजनीति त्यो को एउटा अभ्यास गर्नुभएको एकजना व्यक्ति होइन, तपाईँ आफै पनि अस्तिको चुनावमा उम्मेदवार पनि हुनुहुन्थ्यो, तपाईँ के देखिरहनु भएको छ अब नेपालमा वैकल्पिक राजनीतिक यो यात्रा अझ राम्रो हुने त्यो सम्भावना देखिरहनु भएको छ, या तपाईँहरूले जो भन्दै आउनुभएको पुराना दलहरू जो हुन् नि ती पुराना दलहरू नै बलियो बन्ने त्यो सम्भावना देखिरहनु भएको छ? अन्तिम जिज्ञासा यहाँसँग मेरो, यसमा चाहिँ तपाईँको वैकल्पिक राजनीतिको स्पेस बढेको छ। जस्तो तपाईँको 74 चुनावमा विवेकशील साझा पार्टीले झन्डै 2%भन्दा बढी मत पायो, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 10%भन्दा बढी मत पाएको छ। वैकल्पिक राजनीतिको स्पेस अर्कोचोटि चुनावमा 84 चुनावमा चाहिँ तपाईँको 20%भन्दा बढी नयाँ मतदाताहरू थपिन्छन्। त्यो हिसाबले हेर्ने हो भने कम्तीमा पनि 20-30% लिएर आउन सक्ने, कम्तीमा है 20-30% लिएर आउन सक्ने राम्रो गरेको खण्डमा अब आउने चुनावमा चाहिँ तपाईँको हस्तक्षेप गरेर पहिलो पार्टी बन्न सक्ने ढङ्गले वैकल्पिक राजनीति जान सक्छ यदि राम्रो गरेको खण्डमा। र यो सबै कुरा के हुन्छ भन्दा अब विवेकशील साझाले अथवा सानसानो अरू त्यो भारे टाकुरे तपाईँको चाहिँ वैकल्पिक पार्टीहरूले राम्रो गरेर हुँदैन। यसको अहिले मसिहा मैले बारम्बार भनिरहेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने गतिविधिले नै वैकल्पिक राजनीतिको स्पेस चाहिँ तपाईँको बढेको बढै छ, यसको स्कोप बढेको छ। मैले रोकेँ जस्तो केही गरी नि यो राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई निराश बनायो भनेदेखि नेपालमा वैकल्पिक राजनीति त्यो के होला? अब त्यो चाहिँ यस्तो हुन्छ, वैकल्पिक राजनीतिको स्पेस घट्ने सम्भावनै छैन, त्यो बढेर निराश बनाओस् या आशा जगाओस्, वैकल्पिक राजनीतिको स्पेस बढ्दै जान्छ। तर त्यो स्पेस कसले लिन्छ भन्ने कुरा हो कि, त्यो चाहिँ वैकल्पिक शक्तिले लिन्छ कि लिँदैन भन्ने प्रश्न हो कि। त्यो चाहिँ तपाईँको निराश बनायो भने वैकल्पिक शक्तिको ठाउँमा पुरातन शक्तिहरूले नै त्यो स्पेस लिइदिन्छन्, तर त्यो वैकल्पिक राजनीतिको स्पेस चाहिँ बढेर मात्रै जान्छ। किनभने तपाईँको अब के हो भने फ्युचरमा जान्छ नि त धेरै कुराहरू, अब युवा पुस्ताहरूको बढी स्कोप बढी भएर जान्छ, तपाईँको प्रविधिको कुराहरू अब एकदमै आक्रामक रूपमा जान्छ, क्षमताको कुराहरूमा जान्छ, यो ग्लोबलाइज जुन भइरहेको छ नि भन्छ, यो चाहिँ अब निरन्तर वैकल्पिक स्पेस चाहिँ बढेर मात्रै जान्छ। अरू पार्टीहरूले पनि आफूलाई त्यही अनुसारले अपग्रेड गर्नुपर्छ, त्यो गर्न सकेन भने उहाँहरूको झनै खुम्चिएर जान्छ। मैले देखेको चाहिँ वैकल्पिक राजनीतिको स्पेस बढेको बढै गर्छ, तर त्यो स्पेस कसले लिन्छ भन्ने कुरामा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो भने चाहिँ अर्को तपाईँको राम्रो वैकल्पिक शक्ति निर्माण हुन पनि सक्छ, सकेन भने पनि तपाईँको चाहिँ त्यो स्पेस हुँदै गर्छ, अरूले लिइदिन्छन् कि त्यो स्पेस चाहिँ, काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीहरूले फेरि त्यो स्पेस लिइदिन्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद रोहितजी, नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ निर्देश सिलवालसँग। उहाँ नेपालमा वैकल्पिक राजनीतिको त्यो एउटा अभ्यास गरिरहेको एकजना व्यक्ति पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै हामी आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।